नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। दर्शकबिन, एलिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार यो कार्यक्रम तपाईँहरूमाझ पस्किँदै आइरहेको छ। बेलुकी 8 बजेको अनलाइन समाचारपछि हामी तपाईँमाझ उपस्थित हुने गर्दछौँ। यो कार्यक्रममा विशेष त खास रिपोर्ट माझ तपाईँलाई जानकारी गराउँछु। कुनै विषयमा खास समाचार पस्कने गर्दछौँ। तपाईँबाट प्राप्त जानकारी अनुसार, तपाईँबाट प्राप्त प्रतिक्रिया अनुसार यो कार्यक्रम एरिना टेलिभिजनमा रुचाउनु भएको कार्यक्रममा दर्ज हुन पुगेको छ, हामीले जान्न पाएका छौँ। दर्शकबिन, आज हामीले उठान गर्न खोजेका दुई विषय रहेका छन्। ती हुन् इटरीमा लाग्ने आइतबार बुधबार लाग्ने हटिया लाइनमा लाग्ने बजार, र अर्को रहेको छ पेट्रोलियम पदार्थको चर्को अभाव। दर्शकबिन, तपाईँ यदि सवारी साधनको धनी हुनुहुन्छ र खरिदकर्ता हुनुहुन्छ या प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँलाई हमेसा एउटै कुराले सताउँछ, इन्धन। अझै दुई पाङ्रे सवारीको धनी हुनुहुन्छ अर्थात् मोटरसाइकल प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँलाई पेट्रोलियम पदार्थले निकै सताएको छ। हामी आम जनता मौन बनेर बस्यौँ पेट्रोलियमको चरम अभाव हुँदा पनि। लामो समयको नाकाबन्दी र अघोषित नाकाबन्दीले घेरिरहँदाखेरि पनि र नेपालको बन्द र राजनीतिक अस्थिरता हुँदा पनि मौन बसेका यी उपभोक्ताहरू अझै पनि सकस झेलिरहेका छन्। यो आशाको दियो निभिसकेको छ, कहिलेसम्म आश गर्न अझै यकिन छैन। अनि त्यसको ठेक्का अर्थात् पेट्रोलियम पदार्थ दिने जिम्मा लिएको आयल निगम मौन छ। उसको कार्य र उसको बोली दुवै सुन्न, देख्न र महसुस गर्नै पाउँदैनन् उपभोक्ताले। कहाँ छ आयल निगम खोज्नु पर्ने स्थितिमा छ? आयल निगम के गर्दैछ यतिको चरम अभावमा पनि? अनि के कार्यको लागि बनेको छ त आयल निगम र यसका शाखाहरूले के गर्दैछन् त? दर्शकबिन, यतिखेर पूर्वाञ्चलमा पेट्रोलियम पदार्थको अभाव छ। पेट्रोल पम्पवालाहरू आवश्यकता अनुसार नपाएको गुनासो गर्छन् अनि सवारी चालकहरू पाउने आशामा लाइनमा झुम्बिन्छन्। किन पेट्रोलियम पदार्थको अभाव भएको यस विषयमा जान्नका लागि राजेश श्रेष्ठको क्यामेराले कैद गरेको दृश्यमा निशान्त खत्रीले तयार पार्नुभएको यो श्रव्य दृश्य अबका लागि खास खबरको पहिलो सामग्री स्वरूप पस्किँदैछु। पूर्वाञ्चलमा पेट्रोलको चर्को अभाव। आयल निगमको आपूर्ति अस्त व्यस्त। उपभोक्तामा पेट्रोल दिन निगम असक्षम। निकै लामो समयको अन्तरालसम्म पनि नेपाल आयल निगम आम नेपालीको आवश्यकता अनुरूप पेट्रोल दिन असफल भएको छ। निगमले आवश्यकता भन्दा 2/4 मात्र पेट्रोल आयात गरेपछि सहरमा मोटरसाइकल धनीहरूलाई समस्या परेको छ। रित्ता पेट्रोल पम्पका अगाडि अझै पनि दर्जनौ पटक पुग्ने सवारी साधन कुनै कतै पेट्रोल पम्पमा पेट्रोल पाए लाइनमा बस्छन् काम छोडी छोडी। माग बमोजिम पेट्रोल दिन निगम असफल। उपभोक्ता अझै पेट्रोल लिन लाइन बस्दै। निगमको काम र बोली दुवै बन्द। केही लिटर पेट्रोलका लागि लाइन बस्न अभ्यस्त आम नेपाली उपभोक्ता आयल निगमको आपूर्तिको अस्त व्यस्तता देख्दा आजित भएका छन्। उपभोक्ताले सहज रूपमा पेट्रोल नपाउँदा बोली बन्द गरेर बसेको छ आयल निगम। भारतीय नाका भएर नेपाल भित्रिने पेट्रोलियम पदार्थ आपूर्तिमा सहज
वातावरणका बावजुद नेपाल आयल निगम इन्धन दिन सकिरहेको छैन। कहिले बन्द त कहिले ढुवानी ठप्पको नामबाट आम जनतामा इन्धन पुग्दैन अनि पर्याप्त इन्धन कहिल्यै पुर्याउन सक्दैन निगम। किन आउँदैन इन्धन सरकार? पेट्रोलको लाइनमा उपभोक्ताको आक्रोश। सरकार र नेताको नाममा उपभोक्ताको क्रोध। विभिन्न समयको बहानामा पूर्वाञ्चलमा आवश्यक पर्ने दैनिक 200 किलोलिटरसम्म पेट्रोल दिन आयल निगम नसकिरहेको बेला उपभोक्ता निराश छन्। अभाव झेल्दै आएका अनि चैत्रको चर्को घाममा केही लिटर पेट्रोलका लागि लाइन बसेका उपभोक्ता यसरी प्रतिक्रिया पोख्दछन्। यहाँ सबैभन्दा ठुलो गद्दार चाहिँ नेताहरूले हो। नेताहरूले गर्दाखेरि यस्तो भएको छ, साह्रै दुःख लागेको छ। यो तातो घाममा यसरी चाहिँ लाइनमा बस्नुपर्दा ठुलो दुःख लागेको छ। पैसा तिरेर पेट्रोल नपाउनुको के हो यस्तो यो देशको? यहाँ नेताहरूले ठुलो एउटा षड्यन्त्र गरेर नेपाली जनतालाई साह्रै ठुलो दुःख कष्ट दिएका छन्। यो पेट्रोलको मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ दुःख नेपाली जनताले बिहोर्नु परेको यो नेताहरूको कारण हो। उनीहरूको स्वार्थको लागि मात्रै उनीहरू नीति छन्। हिजो चप्पलमा कुद्नेहरू आज ठुल्ठुला भेन मारुतिहरूमा कुद्न थालेका छन्। अब यो दुःख भनेर साध्य छैन। संहिता देशमा लागू हुनै हुँदैन। त्यो एउटा केन्द्रीय सरकार धान्न नसक्ने गरिब राष्ट्रले यो प्रान्तीय सरकार कसरी धान्न सक्छ? यो नेताहरूको सबैभन्दा आफूलाई आफू ठुलो हुने मात्र स्वार्थको लागि यो संहिता ल्याएको अर्थ के होइन? यो दुःखमा यो अवस्था घाममा टन्टलापुर घाममा बसेकोमा यो नेताहरूलाई यो श्राप लागोस् भन्न पनि चाहन्छु। आवश्यक पर्ने पेट्रोलको आयात तथा वितरण गर्न असफल असक्षम आयल निगमप्रति गुनासो राख्छन् उपभोक्ता। असक्षम तथा असफल निगमको किस्ताबन्दी रूपमा उपभोक्ताको आवश्यकता नबुझी झारो टार्ने रूपमा मात्र पेट्रोल बाँड्दैछ आयल निगम। चैत्रको चर्को घाममा लाइन बस्दै उपभोक्ता। आयल निगम वितरणमा असक्षम असफल। झारो टार्न किस्ताबन्दीमा पेट्रोल वितरण। चर्को घाममा लाइन बसी बालोमा केही लिटर मात्र इन्धनका लागि बसेका उपभोक्ता मात्र होइन, व्यवसायी तथा पेट्रोल पम्पका कर्मचारी पनि सन्तुष्ट छैनन्। आवश्यकता अनुसार वितरणका लागि पर्याप्त पेट्रोल नपठाएको गुनासो गर्छन् यी पेट्रोल पम्पका कर्मचारी। पेट्रोल त अब माग अनुसारको आउँदैन, नआएपछि अब दिनमा 2 दिनमा 3 दिनमा 4,000 लिटर आउँछ, अनि त्यो 4,000 लिटर तपाईँको अब बाँड्दा मात्रै सकिहाल्छ क्या? त्यो अस्तिको दिन झारेको, हिजो बेलुका 4 बजी सकिएको, हिजो माग दिएन। त्यसो त रिसाउनु त रिसाइहाल्छ नि। अब त्यसलाई यहाँ छैन भन्नु छैन, अघिसम्म बाँड्दै थियो, किन अहिले चाहिँ छैन भन्छ? अब त्यो अलिअलि बार्गेनिङ त भयो, गरिहाल्छ नि कस्टमर आएपछि। त्यही हो, अब तेल डिमान्ड हामी जति डिमान्ड गर्छौँ त्यो अनुसारको आइलिङले जे होस् पम्पहरूलाई तेल दिइरहेको छ। दिनमा तपाईँ 4,000 लिटर तेल दिन्छ, हिजो 4,000 लिटर तेल दिएको, त्यही अलिअलि अलिअलि बाँड्दैछौँ अहिले। पेट्रोल त छँदै छैन अहिले, पेट्रोल त हिजो अब पेट्रोल राख्ने कुरो पनि हुँदैन। तपाईँको आएकोहरूलाई अब माग्नेहरूलाई दिनुपर्ने पऱ्यो, हाल्ने गाडीहरूलाई हालिदिनु पऱ्यो। सकेपछि अब पेट्रोलमा त्यस्तो त्यो अलिअलि यसलाई दिने यसलाई नदिने त्यो सिस्टमै हुँदैन क्या? 46 वर्षमा प्रवेश गरेको पेट्रोलियम पदार्थको कारोबार गर्ने नेपालको आधिकारिक निकाय नेपाल आयल निगम नाकाबन्दी तथा लामो बन्द यता 9 महिनामा 46 पटक मात्र पनि पेट्रोल वितरण गर्न सकिरहेको छैन। लाइनमा बसी पेट्रोल लिने उपभोक्ताको पीडा निगमले बुझेको छैन, उपभोक्ताको पीडा र आक्रोश निगमले देखेको छैन, अनि उपभोक्तालाई पनि सरकार र नेतासम्मलाई दोष देखाउँदै बाध्य भएर त्यही लाइनमा बसी पेट्रोल लिनुको पीडा ऊ देखाउन चाहँदैन। उपभोक्ता अझै बाध्य छ लाइन बस्न, चर्को घामको बावजुद ऊ लाइन बस्छ, अनि उपभोक्ता पनि सरकार र नेतासम्मलाई दोष देखाउँदै गाली गर्दै भए पनि बाध्य भएर त्यही लाइनमा बसी
पेट्रोल लिन बाध्य छन्। अनि यस्तो छ, अब हामीसँग आफूले पैसा तिर्छु भन्दा पनि भनेको टाइममा पाइरहेको छैन, होइन, बहुत गाह्रो छ। अब आफ्नो विभिन्न कामकाजहरू छोडेर यसरी तेलकै मात्र लाइनमा बस्नुपर्छ, होइन, अब त्यत्रो पैसा खर्च गरेर सवारी साधन किन्यो अनि त्यो सवारी साधनलाई युज गरेर चाहिँ केही पैसा कमाऊ, आफ्नो चाहिँ अब घर व्यवहार चलाउँ भन्ने एउटा हुन्छ नि त, होइन। तर त्यही सवारी साधनमा तेल हाल्न त्यसरी लाइन बस्नु परे पछाडि त हामीलाई के फाइदा भयो त? त्यस्तै हो भने त नेपालमा सवारी साधन नभित्र भइहाल्यो नि, होइन। बरु हामीलाई हिँड्दै नै काम गर्नुपर्ने हो या त यसरी सधैँ दुःख पाउनुपर्ने हो भने त्यो त केही अर्थै भएन नि सवारी साधन पाएन है। त्यो बहुत दुःख लागेको छ, होइन। अब यो कुराको चाहिँ चाँडोभन्दा चाँडो अन्त्य भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो। सरकारलाई त अब के भन्ने, सरकारले जहिले पनि यस्तै नै गर्छ जनतालाई, आजसम्म राम्रो काम गर्ने कुरा मात्रै, तर काम चाहिँ जहिले पनि यसरी दुःख दिने मात्रै भइ नै रहेछ। अब यसको लागि चाहिँ सरकारले समयमा नै अलिकति सोचेन, विचार गरेन भने भोलि जनताहरूले आवाज उठाएर सडकमा आउनु परेको दिन चाहिँ अलिकति गाह्रै हुन्छ। नेताहरूले यो विषयमा चाहिँ बहुत सोच्नुपर्छ, होइन। त्यसरी अब हामीले दुःख धेरै नै भोगिसक्यौँ, अब हामी धेरै दुःख भोग्ने पक्षमा छैनौँ। यसरी उपभोक्ताको आवश्यकता नबुझेको विषयमा धेरै गुनासोहरू पेट्रोल वितरणका खुद्रा पेट्रोल पम्पमा बढी सुन्न सकिन्छ। एकातर्फ निगम आवश्यकता अनुरूप पेट्रोल नदिने, अर्कोतर्फ निगमको असक्षमताको दुर्वचन सुन्न पुग्छन् यी पेट्रोल पम्पहरू। पेट्रोल पम्पमा पर्याप्त पेट्रोल नआउने तर उपभोक्ता चाहिँ माग गर्ने विषयमा गुनासो राख्छन् यी पेट्रोल पम्पका सञ्चालक। विराटनगर क्षेत्रमा तेल आउने भनेको बरौनीबाट आपूर्ति पर्याप्त भइरहेको छैन, पर्याप्त आपूर्ति नभएकोले गर्दा आयन निगमले पनि हामीलाई मागे अनुसार, जस्तै अहिले 12,000 तेल माग्यो भने पाइएन, 24,000 माग्यो भने पाइएन, अनि त्यहाँ आएको अनुपातमा मिलाएर उहाँहरूले विराटनगर, इटेरी, धरान, सिरा, सप्तरी, गाईघाट, पहाडी जिल्ला सबैलाई बाँड्ने। त्यो मुख्य समस्या नै आपूर्तिको हो। अब यो कस्तो छ भने अब 70% टोटलको अथवा 60% मात्र आइरहेको छ भने त्यहाँ अब डिजलको समस्या छ, पेट्रोलको समस्या छ, होइन, रिसाउँछन् उपभोक्ता त। अब हेर्नुहोस्, पैसा तिरेर अब 2 घन्टा लाइनमा बस्नु पऱ्यो भने सहजै पाउँ भन्ने, अब हामी पनि उपभोक्ता नै हुने, हामी पनि कुनै सामान बजारमा किन्दाखेरि सहजै पाउँ भन्ने हुन्छ। अब 2 घन्टा घाममा लाइनमा बस्नु भनेको त उपभोक्ताको लागि त गाह्रै कुरो हो। त्यसैले यो आपूर्ति सहजभन्दा सहज होस् भन्ने हाम्रो पनि आयन निगमसँग र हाम्रो एसोसिएसन मार्फत पनि हामी आयन निगमलाई र राष्ट्रिय एसोसिएसन मार्फत पनि हामी केन्द्रमा पनि हामी त्यही बारम्बार भनिरहेको छौँ। दर्शकबिन, अगाडिको यो सभ्य दृश्य सामग्री हेरेपछि पक्कै पनि अनुमान लगाउनु भयो कि अझै पेट्रोलियम पदार्थको अभाव हुनु र यो चर्को अभावका लागि मुख्य जिम्मेवार को हो त? पेट्रोल पम्प बाला भन्छन् हामी कहाँमा पेट्रोल आइ नै पुग्दैन, अनि केले वितरण गर्ने? उपभोक्ता मोटरसाइकल लिएर दिनहुँ हजारौँ पेट्रोल पम्पमा आँखा लगाउँछन्, अनि कुनै एकले बाँडेको ठाउँमा लाइन लाग्छन् यो चैत्रको चर्को घाममा। अनि आयल निगम यस विषयमा बेखबर छ या उसले बुझ्नै चाहेको छैन किन पेट्रोलियम पदार्थ उसले नियमित र आवश्यकता अनुसार पुर्याउनै सकिरहेको छैन। भारतीय आइओसीले भन्छ हामी पर्याप्त इन्धन दिँदैछौँ, नेपाल आयल निगम जो काठमाडौँमा बसेको छ मुख्य कार्यालय, ऊ बताउँछ पर्याप्त इन्धन आइरहेको छ, पर्याप्त पेट्रोलियम पदार्थ आइरहेको छ, अनि पर्याप्त आउँदा आउँदै जनताको सवारीसम्म पुग्न नपाउँदै यो कहाँ हराउँछ त? हामी झकझक्याउँदै प्रश्न गर्न चाहन्छौँ नेपाल आयल निगमलाई, आखिर किन पुर्याउन सक्दैन नेपाल आयल निगमले जनताको सवारीसम्म पेट्रोलियम पदार्थ? कहाँ हराउँछ यतिका मात्रामा भित्रिएका पेट्रोलियम पदार्थ? यो प्रश्न हामी तेर्स्याउन चाहन्छौँ, यो प्रश्न तारो साध्न चाहन्छौँ नेपाल आयल निगमलाई। यतिखेर एउटा छोटो व्यापारिक विश्रामका लागि अडिन चाहन्छौँ। यो छोटो व्यापारिक विश्रामपछि इटारीको बजारको अव्यवस्थाताको विषयमा सभ्य दृश्य सामग्री लिएर फर्कने नै छौँ। यो छोटो व्यापारिक विश्रामपछि खास खबरमा यहाँलाई पुनः स्वागत छ। दर्शकबिन, विश्राममा जानु अघि पेट्रोलियम पदार्थको चर्को अभाव र त्यसले पारेको सकसमा जनताको बोली राख्यौँ। अबका लागि हामी पस्किन चाहन्छौँ अर्को सभ्य दृश्य सामग्री। दर्शकबिन, बजार अर्थात् स्थानीय भाषामा हटिया भन्दछौँ, मार्केट शब्द नै बजार हो जहाँ सबै थरी वस्तु पाइन्छ, अनि विशेष त कुनै पनि ठाउँ या नगर गाउँमा एक दिनलाई बजार तोकिन्छ, हटिया भनिन्छ।
अनि त्यो दिन बजार भर्न स्थानीय आसपासका सबै उपभोक्ताहरू जम्मा हुन्छन् र त्यही दिन बिक्री गर्नका लागि सम्पूर्ण व्यापारी व्यवसायीहरू त्यही ओर्लने गर्दछन्। इटारी उपमहानगरपालिका भइसकेपछि साप्ताहिक रूपमा लाग्ने बजार दुई पटक भयो। प्रत्येक साताको आइतबार र बुधबार महेन्द्र राजमार्गबाट 40-50 मिटरको दूरीमा दक्षिणतर्फ रहेको हटिया लाइनको बाटोबाट दक्षिणतर्फको भागलाई हटिया यानि कि बजारको रूपमा प्रयोग गरियो। तर यो बजारको विशेषता फरक भएको छ। यहाँ दैनिक उपभोग्य वस्तु त पाइन्छ नि, तर अव्यवस्थित र अनियन्त्रितको पराकाष्ठामा पुगेको छ। यो बजारको बाटो भएर जाने सवारी साधनहरूलाई सकस हुन थालेको छ। त्यस बाटोबाट हिँड्ने पैदल यात्रीलाई अप्ठ्यारो हुने भएको छ। अझै विशिष्ट राधाकृष्ण मन्दिरको छेउमा रहेको चेपको बाटोमा पनि निकै अप्ठ्यारो भएको छ। बाटोको दुवै किनारमा तरकारी पसलेहरू या खुद्रा सामान लिएर विभिन्न वस्तु र सामग्री बेच्ने व्यापारीहरूले अझै विशेष हटियाको दिन चाप बनाउँछन्। मानौ उनीहरूले पेवा झैँ पाएको त्यस बाटोको एकलौटी प्रयोग गर्दछन्। अनि यसको जिम्मेवारी पाएका निकायहरू मौन देखिन्छ र हटाउनलाई अहिलेसम्म पहल देखिँदैन। यो श्रव्य दृश्य तपाईँलाई पस्किँदैछु सुमन मोक्तानको क्यामेराले कैद गरेको दृश्यमा, रोशनी कठेतले तयार पार्नु भएको विशेष रिपोर्ट। यसको नाम आलु हो, त्यसको नाम प्याज हो, 20 रुपियाँ किलो छ। यी दृश्यमा देखिएको बाटोमा राखिएको बालुवा, कस्मेटिक, सिङ्गार, फलफुल, किराना सामग्री, जुत्ता, चप्पलहरू व्यापार गर्नको लागि हो। यो सामग्री राखिएको दृश्य हो इटरी उपमहानगरपालिका भित्रको साप्ताहिक बजारको सडक व्यापार। इटहरी उपमहानगरपालिका वाडा नम्बर 8 स्थित हटिया लाइन दक्षिणमा रहेको हरेक साताको आइतबार र बुधबार निकै ठुलो बजार लाग्दछ। साताको दुई दिन लाग्ने यस बजारले इटहरी मुख्य चोकदेखि आसपासका क्षेत्र तथा सिमाना रहेको मोरङ जिल्लाको केही नगरपालिकाका आम उपभोक्ताको ठुलो उपस्थिति पाउँछ। इटहरीको पुरानो बजार अर्थात् स्थानीय भाषाको यस हटिया कोशी राजमार्ग जोडिएर सुनसरी मोरङको सिमानासम्म पुग्दछ। यसको लाभस्वरूप मुख्य चोक भिड हुँदा यस पक्की सडकबाट पनि लिइन्छ। उक्त हटिया लाइनको पिच बाटोको दक्षिणतर्फ लाग्ने यस आइतबार र बुधबारको बजार व्यापार गर्नेले सडक मिचेर व्यापार गरिरहेका छन्। व्यापारीहरू व्यापार व्यवसायको चल्तीका लागि स्वार्थपूर्ण तवरले बाटोको झन्डै मध्यभागसम्म पुगी व्यवसाय गर्छन्। उनीहरूले पेवा झैँ पारेर यस बाटोको मिचाइको विषयमा मुख्य जिम्मेवार तथा निगरानीको कार्यालय इटहरी उपमहानगरपालिका बेखबर छ। यी दृश्यमा समेत हेर्नुहोस्, यहाँ बजारको मुख्य बाटो सडक किनार मिच्दै व्यापार गरेको देखिन्छ। यो दृश्य हेर्नुहोस्, स्पिड ब्रेकरको रूपमा प्रयोग गरिने हम्पमा समेत व्यापार गर्न हिचकिचाएनन् व्यापारी।
बजारका दिन इटहरीको बाटो व्यापारीको कब्जामा, झन्डै आधा बाटोसम्म फैलन्छ व्यापारीको पसल, बेवा पाए झैं व्यापारीबाट बाटोको एकलौटी प्रयोग, माथिल्लो गुद्रीबाट हटाइएका व्यापारीले बाटो मिचेर व्यापार गरिरहेको देखेपछि तपाईँहरूले बीच बाटोमा किन व्यवसाय गर्नुभयो भनी सोधिएको प्रश्नमा उनीहरूले नगरपालिकाले हामीलाई बिल्ली बाफ पार्ने अधिकार कसले दियो भन्दै उल्टै प्रति प्रश्न गरे। हामीलाई उहाँबाट ल्याएर बिल्ली बाफ पार्ने अधिकार चाहिँ नगरपालिकाले कहाँबाट दियो? यसरी बाटोको किनार मिचेर व्यापार किन गर्नुभयो भन्दा प्रश्न गर्दा व्यापारीले आक्रोश पोखे। उपमहानगरपालिकाको आदेशले बजारको बाटो प्रयोग गर्दै व्यवसाय गरेको बताउने उनीहरू अन्य व्यापार गर्ने र बाटोमा अव्यवस्थित रूपमा पार्किङ गरिएको सिटी सफारी र नगर प्रहरीहरू हटाउन नआएको गुनासो गर्दै यसो बताउँछन्। हामीलाई ठाउँ दिएको हो नि, मिलाइदिने नगरपालिका आउनुपर्छ। एउटा नगरपालिकाले जब उठाएर ल्याएपछि व्यवस्थापन गर्ने कसले? तपाईँहरूले कि नगरपालिकाले? हामीलाई किन यहाँ ल्याएर राखिदियो? होइन, हामीलाई यो गुद्री चलाऊ भनेर राखिदियो। हामी यहाँ त्यसै हामीलाई यहाँ ल्याएर राखौँ अनि आएको राजेन्द्र धिमालले, नगरपालिकाको शाखा अधिकृत राजेन्द्र धिमालले यहाँ ल्याएर राखेको हामीलाई। बाटोमा होइन, यहाँ बस्नु भनेको यसो गर्दै गर्दै जान्छ। हामी अरू बेला म यहाँ बस्छु, पहिला तपाईँहरू तिदरलाई एउटा गार्ड राख्नुहोस् यहाँ, अनि खेदाउनु नर प्रहरी के भयो नि? हामी सटर थियौँ, म चलेन र नगरपालिका आएर तपाईँहरू केही दिनको लागि यस्तो नहुन्जेलसम्म यहाँ बस्दै पनि राखेको। यसरी यी व्यापारीहरूले नगरपालिकालाई व्यापार नचलेको गुनासो पछि सटरमा बस्नेहरूलाई बाटोमा व्यापार गर्न छुट दिएको बताउँदै गर्दा उपमहानगरपालिकाको मत भने भिन्न थियो। उपमहानगरपालिका भन्छ उनीहरूलाई व्यापारका लागि निश्चित क्षेत्र तोकिएको छ, त्यस बाहिर कसैलाई व्यापार गर्न छुट छैन। यस विषयमा चाहिँ के हो भने हामीले अथवा यस नगरपालिकाले र मैले बाटोमा बस्नका लागि कुनै आदेश दिएको छैन। तर के हो भने पहिले धेरै बाटोमा बस्नुहुन्थ्यो, आइतबारे हाम्रो चाहिँ बस पार्क जाने मोडदेखि ओरैसम्म बाटोमा बस्नुहुन्थ्यो। बाटोमा बस्ने व्यवसायीहरूलाई हामीले हटाएका छौँ र हामीले ठाउँ उपलब्ध गराएका छौँ। अहिले कोही बाटोमा बस्नु भएको छ भने हामीले हटाइरहेका छौँ। र मैले यहाँहरूसँग पनि के अनुरोध गर्छु भने हामी बाटाको सबै चाहिँ व्यापारीहरूलाई हटाउँछौँ र नगरपालिकाको आफ्नो ठाउँमा मात्रै राख्छौँ। हामीले सबभन्दा पहिले यो उहाँहरूको व्यवसाय भनेको गुद्री अथवा तरकारी यत्रतत्र, यो अहिले जुन चोक छ इटारी चोक, इटारी चोकको यत्रतत्र थियो। त्यहाँबाट हामीले सारेर व्यवस्थापन गरेर अलिक माथि एउटा मन्दिरको जग्गामा लग्यौँ। त्यहाँबाट व्यवस्थापन गरेर एउटा जग्गा भाडामा लिएर आइतबार जाने बाटोमा राखेका थियौँ। त्यसको भाडाको अवधि सकिसकेपछि हामीले हाम्रो हटिया लाग्ने ठाउँका लागि भएको जग्गामा उहाँहरूलाई लगेको हो, हामीले बाटामा लगेको पनि छैन। उहाँहरूलाई आफ्नो आफ्नो ठाउँमा बस्दिन र नगरपालिकाले देखाएको ठाउँमा हामीले देखाएका छौँ, हामीले दिएका ठाउँ छौँ, नगरपालिकाले उपलब्ध गराइदिएको ठाउँ छ, त्यो ठाउँमा बस्नका लागि मात्रै अनुरोध गर्छौँ हामी। हामीले त्यसरी मेरो शाखा अधिकृतले पनि बाटोमा सडकमा व्यापार गर भनेर त पक्कै भन्नुहुन्न, मलाई यो कुरो विश्वास छैन। किनभने हामीले बाटो भनेको सार्वजनिक स्थल हो, सार्वजनिक स्थलमा व्यापार व्यवसाय हुँदैन। हामीले इटारी उपमहानगरपालिका क्षेत्रभित्र प्रत्येक व्यवसायहरूकोलाई आफ्नो ठाउँमा भन्दा ठाउँ यकिन गरेका छौँ। यो आइतबार र बुधबार हटिया लाग्ने भनेको त्यहाँ छुट्टै ठाउँ छ, नहरको त्यो ट्याङ्रा खोलाको पूर्वपट्टिको जुन खाली चौरी हो, वास्तवमा त्यहाँ मात्रै हटिया लाग्ने ठाउँ। त्यहाँ पसल गर्नेहरूलाई सबैलाई म प्रष्ट रूपमा के भन्न चाहन्छु भने हामीले नगरपालिकाका तर्फबाट कसैलाई पनि यो बाटोमा सार्वजनिक स्थलमा हटिया गर्न भनेका छैनौँ, भन्ने पनि छैनौँ। त्यसरी नगरपालिकाको पटक पटकको अनुरोधलाई पनि अवज्ञा गर्दै बजारमा यसरी बजारका दिन सार्वजनिक स्थलमा बाटोमा पसल गऱ्यो भने नगर प्रहरी लगाएर हामी जुनसुकै बेला पनि उहाँहरूलाई हटाउँछौँ र अब हामी कडाभन्दा कडा कारवाही कदम चाल्न हामी बाध्य हुन्छौँ र उहाँहरूलाई यथास्थानमा मात्र हटिया पसल सञ्चालन गरिदिनु भन्ने अनुरोध गर्दछु। बजारको दिन व्यापारीको कब्जामा रहेको यो उपमहानगरपालिकाको सहायक बाटोमा सिटी सफारी चालकहरूको पनि मनपरी तन्त्र देखिन्छ। यहाँ हामी सिटी सफारीको दर्ता नम्बरसहित दृश्यमा देखाउँदैछौँ। मनपरी ढङ्गबाट मनोजी रूपमा बिना स्ट्यान्ड पार्क गरिएका यी दृश्यहरू।
सिटी सफारी को मनमर्जी इटहरी बजार में। आइतबार र बुधबार मन लागेको गर्छन् सिटी सफारी। सम्बन्धित निकायको ध्यान पुगेन इटहरी बजारमा। लापरवाह तवरले बजारको दिन आवत जावतलाई सकस हुने गरी यी सिटी सफारीको पार्किङ हेर्नुहोस्। अव्यवस्थित लाइनको सिटी सफारीको यो फिड हेर्नुहोस्। हाम्रो क्यामेरा पुग्दा र प्रश्न गर्दा कोही कसैले केही नभनेका कारण आफूहरू बजारमा कमाउन बसेको बताउँछन् यी सफारी चालकहरू। इटहरीको यो बजारको लापरवाह व्यापार र अव्यवस्थित सिटी सफारीको पार्किङमा मात्र सीमित छैन। यस बजारमा न कुनै भाग समाइएको छ, न कुनै विशेष समतल भाग नै छ। उपमहानगरपालिका भएको इटहरीको ठुलो बजार सफा पनि छैन। यी दृश्यमा हेर्नुहोस् बजार खाल्डा खुल्डीले बनेको अनि कतै पानी जमेर फोहोर हिलो बनेको छ। अव्यवस्थितको पराकाष्ठ नआएको यस इटहरीको बजारले अझ बढी निराशा त्यतिखेर थप्छ खुल्ला मदिराको व्यवसायको दृश्य देख्दा। इटहरीको यस आइतबार र बुधबार लाग्ने बजारमा खुल्लम खुल्ला मदिराको बिक्री हुन्छ। बिक्री हुने मदिराको असर या यसको कुनै मापदण्ड छैन, न कुनै मूल्य नि तोकिएको छ। मदिराको गुणस्तरीयता र यसको असरबारे कोही कसैले मापन र खोज गर्दैन। इटहरीको यस बजारमा घरेलु मदिराको खुल्लम खुल्ला बिक्री हुँदा इटहरी उपमहानगरपालिकाको कुनै निकाय बजारको अनुगमनमा पुग्दैन। आखिर किन, प्रश्न छ हाम्रो सम्बन्धित निकायलाई। दर्शकबिन, यो श्रव्य दृश्य सामग्रीपछि पक्कै तपाईँले अनुमान लगाउनुभयो इटहरीको बजारमा धेरै विषय छन्। सिटी सफारीको अनियन्त्रित पार्किङ बाटैमा हुन्छ, भित्री बजारसम्म मान्छे उठाउन र पैसा कमाउनका लागि लालायत ती सवारी चालकहरू पुग्ने गर्दछन्। बजारको दिन हेर्नुहोस्, तपाईँले त्यहाँ अत्याधिक सिटी सफारीको भिड पाउनुहुन्छ। अनि बजारका दुवै किनारमा खुद्रा रूपमा बेच्ने विभिन्न सामग्रीहरू बेच्ने र होहल्ला गर्ने गरिन्छ। जसको हेर्ने र देख्ने निकाय कुनै छैन, मौन छ इटहरी, त्यो बजार हेर्नलाई लाचार झैँ देखिन्छ। त्यति मात्रै होइन, बजारको कुनै भाग समतल छैन, बजारको कुनै स्थानमा सरसफाई छैन, अनि विशेष त त्यस बजारमा खुल्लम खुल्ला मदिराको बिक्री हुन्छ। त्यसमा रोकटोक मापन या गुणस्तरीयता या मूल्यको धरी कसैले गएर अनुगमन नै गर्दैन। यतिका छुट पाएको छ इटहरीको आइतबार र बुधबार लाग्ने बजारले। यो प्रश्नका साथ सम्पूर्ण इन्टर टिमसहित अर्को खास खबरसम्मका लागि म पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।